everybody, welcome back to my channel. आज चाहिँ हामी एउटा पर्पस लिएर यो भिडियो ल्याएको छौँ किनकि जापानमा म आएको लाइक 1-2 डेज भयो अनि यहाँको क्लाइमेट चाहिँ एकदम चेन्ज भएको रहेछ. इट्स भेरी हट हियर होइन. अब हामी भनेको त युजली हाम्रो घरमा फ्रिज हुन्छ, एसी हुन्छ, नभए हामीले आइसक्रिम, जुस जहिले पनि टाइममा लिइरहेको हुन्छौँ. अनि हाम्रो पेट्सहरूलाई पनि हामीले धेरै फिडिङ टाइम टु टाइम दिइरहेको हुन्छौँ. उनीहरूलाई पानी चाहिन्छ कि कम्फर्ट चाहिन्छ कि हामी दिइरहेको हुन्छौँ. तर बाँकी रहेको वाइल्ड एनिमल्स र बर्ड्सहरू चाहिँ हामीले त्यति वास्ता हुँदैन. त्यसैले आज चाहिँ हामीले के प्लान गरेको थियौँ भने किनकि यो सिजनमा बर्ड्सहरूलाई धेरै फार ट्राभल गर्नुपर्छ वाटरहरूको सोर्स र मिडियम लिनको लागि. हामीले चाहिँ आज घरमै एउटा माटोको पट राख्ने जसमा चाहिँ हामी पानी हालिदिन्छौँ. त्यसमा चाहिँ बर्ड्सहरूले आएर पानी खान पनि मिल्छ र त्यहाँ नुहाउन पनि मिल्छ भनेर चाहिँ हामीले एउटा पट ल्याउने भनेको थियौँ. अब नेक्स्ट पार्टमा हामी पट लिएर आउँदैछौँ. सो हामीले चाहिँ यो घरमै भएको एउटा पटलाई युटिलाइज गऱ्यौँ. दिस इज बिग इनफ आई थिङ्क. अब हामी चाहिँ यसमा पानी हालेर राख्नुहोस्. मैले चाहिँ यसरी पानी हालेको छु. यो एकदमै ठुलो पनि रहेछ र यसमा धेरै पानी पनि अट्दो रहेछ. मलाई चाहिँ लाग्छ यो धेरै टाइमसम्म युज हुनसक्छ र टाइम टाइममा यसलाई फेर्दा पनि हुन्छ. And I feel like the birds might enjoy it a lot. And everything seems ready, so let's go. Birds go like and wait person, and I will show you the video right away.